मेरे प्यारे देशवासियों, मेरा प्यारा नमस्कार। देशवासीहरू नमस्कार। अगस्त के इस महीने अगस्तको में यस महिनामा आप सभी के तपाईहरू पत्रों, सबैको पत्र, संदेशों सन्देश और अनि कार्ड्स ने कार्ड्सले मेरे मेरो कार्यालय को कार्यालयलाई तिरङ्गामय तिरंगामय कर बनाएको दिया छ। है। मुझे मैले ऐसा सायदै कुनै शायद ही कोई त्यस्तो पत्र पत्र मिला हो पाएँ जिसमें जसमा तिरंगा तिरङ्गा थिएन या वा तिरंगे तिरङ्गा अनि और आजादी से जुड़ी स्वतन्त्रतासित बात न जोडिएको हो। कुरा थिएन। बच्चों ने, बालकहरूले, युवा युवा साथियों ने साथीहरूले तो त अमृत अमृत महोत्सव महोत्सवमाथि पर खूब अति सुंदर सुन्दर सुंदर सुन्दर चित्र चित्र अनि और कलाकारी भी पनि बनाकर बनाएर भेजी। पठाएका छन्। आजादी के इस स्वतन्त्रताको महीने यस में महिनामा हमारे हाम्रा पूरे देश सम्पूर्ण में देशमा हर हरेक शहर, सहर, हर हरेक गांव गाउँमा में अमृत अमृत महोत्सव की महोत्सवको अमृत धारा धारा बह रही है। बगिरहेको छ। अमृत महोत्सव अमृत महोत्सव और अनि स्वतंत्रता स्वतन्त्रता दिवस के दिवसको इस यस विशेष अवसर अवसरमा पर हमने देश हामीले की देशको सामूहिक सामूहिक शक्तिको शक्ति के दर्शन दर्शन गर्यौं। किए। एक एउटा चेतना की चेतनाको अनुभूति अनुभूति भएको हुई। छ। इतना यति बड़ा ठुलो देश, देश, यति इतनी धेरै विविधताएं, विविधता, लेकिन तर जब बात तिरङ्गा तिरंगा फहराउने फहराने कुरा की आयो आई तो हर तब कोई सबै नै एक एकै ही भावनामा में बहता बगिरहेको दिखाई देखियो। दिया। तिरंगे के तिरङ्गाको गौरव गौरवको के प्रथम प्रहरी बनकर बनेर लोग मानिसहरू स्वयं खुद आगे अघि आए। आए। हमने हामीले स्वच्छता अभियान और अनि वैक्सीनेशन भ्याक्सिनेसन अभियान में अभियानमा पनि भी देशको देश की स्पिरिट स्पिरिट को देखेका देखा थियौँ। था। अमृत अमृत महोत्सव महोत्सवमा में हमें फेरि फिर देशभक्तिको त्यस्तै देशभक्ति का जोस वैसा देख्न ही पायौँ। जज्बा देखने को मिल रहा है। हमारे हाम्रा सैनिकों ने सैनिकहरूले ऊंची अग्ला ऊंची अग्ला पहाड़ पहाडका की शिखरमा, चोटियों पर, देश देशको की सीमाओं सीमाहरूमा पर और अनि बीच समुद्रको समंदर बीचमा में तिरङ्गा फहराए। लोगों ने मानिसहरूले तिरंगा तिरङ्गा अभियान अभियानका के लिए लागि अलग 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 इनोभेटिभ आइडियाज भी आइडियाज पनि निकाले। निकाले। जैसे जस्तै युवा युवा साथी साथी कृष्णिल कृष्णिल अनिसजीले, अनिल अनिलजी जी एकजना एक पजल आर्टिस्ट हुन् और र उन्होंने उनले रिकर्ड रिकॉर्ड समय समयमा में सुन्दर खूबसूरत तिरङ्गा तिरंगा मोजाइक मोज़ेक आर्ट तयार गरेका छन्। कर्नाटका कर्नाटकको के कोलार कोलारमा में लोगों ने मानिसहरूले 630 630 फिट लंबा लामो और र 205 205 फिट चौडा तिरङ्गा बोकेर पकड़कर अनौठो दृश्य दृश्य प्रस्तुत प्रस्तुत किया। गरे। असम में असममा सरकारी सरकारी कर्मीहरूले दिघाली दिघाली पुखुरी पुखुरी वार मेमोरियलमा तिरंगा तिरङ्गा फहराने फहराउनका के लिए लागि अपने आफ्नो हातले 20 फिटको का तिरङ्गा बनाए। बनाया। इसी यसै तरह गरी इंदौर में इन्दौरमा लोगों ने मानिसहरूले ह्यूमन ह्युमन के चेनको जरिए माध्यमद्वारा भारत भारतको का नक्सा बनाए। बनाया। चंडीगढ़ में चण्डीगढमा युवाओं ने युवाहरूले विशाल ह्युमन तिरङ्गा बनाए। यी दुवै प्रयास गिनेस रिकर्डमा में भी दर्ता दर्ज भएका किए छन्। गए हैं। यी इस सबैका सबके बीच हिमाचल हिमाचल प्रदेशको प्रदेश की गङ्गोट पंचायत पञ्चायतबाट एउटा एक बड़ा प्रेरणादायी प्रेरणादायी उदाहरण भी पनि देखने देख्न को पायौँ। मिला। यहाँ पञ्चायतमा स्वतन्त्रता दिवस कार्यक्रममा प्रवासी मजदुरहरूका बच्चाहरूलाई मुख्य अतिथिका रूपमा सामेल गरिएको थियो। साथीहरू, अमृत महोत्सवको यो रङ भारतमा मात्र नभएर विश्वका अन्य देशहरूमा पनि देख्न पायौँ। बोत्सवानामा त्यहाँका स्थानीय सिङ्गर्सले भारतको स्वतन्त्रताको 75औं वर्ष मनाउनका लागि देशभक्तिका 75 गीत गाए। यसमा अझ खास कुरा के थियो भने यी 75 गीत हिन्दी, पन्जाबी, गुजराती, बङ्गला, असमिया, तमिल, तेलुगु, कन्नड र संस्कृत जस्ता भाषामा गाइएको थियो। यसै गरी नामिबियामा भारत नामिबियाको सांस्कृतिक पारम्परिक सम्बन्धमाथि विशेष स्ट्याम्प जारी गरियो। साथीहरू, म एउटा खुसीको कुरा बताउन चाहन्छु। केही दिन अघि भारत सरकारको सूचना एवं प्रसारण मन्त्रालयको कार्यक्रममा जाने अवसर मलाई प्राप्त भयो। त्यहाँ उनीहरूले स्वराज दूरदर्शनको सिरियलको स्क्रिनिङ राखेका थिए। मैले त्यसको प्रिमियरमा जाने मौका पाएँ। यो स्वतन्त्रताको आन्दोलनमा भाग लिने ती अज्ञात नायक नायिकाहरूका प्रयासबारे देशका युवा पिँढीलाई परिचित गराउने असल पहल हो। दूरदर्शनमा हरेक आइतबार राति 9 बजे यसको प्रसारण गरिन्छ र मलाई यो 75 हप्तासम्म चल्ने जानकारी दिइयो। मेरो आग्रह छ तपाईहरूले समय निकालेर स्वयं अनि आफ्नो घरका बच्चाहरूलाई पनि अवश्य देखाउनुहोला अनि स्कुल कलेजका विद्यार्थीहरूलाई यसको रेकर्डिङ गरी सोमबारको दिन स्कुल कलेज खोलिँदा विशेष कार्यक्रमको रचना पनि गर्न सकिन्छ।
ताकि स्वतन्त्रताको आजादी के जंग के जन्मका यी इन महानायकहरूप्रति महानायकों के प्रति हाम्रो हमारे देशमा देश में एउटा एक नयाँ नई जागरुकता पैदा उत्पन्न होगी। हुनेछ। आजादी का आजादीको अमृत महोत्सव अर्को अगले वर्ष साल अर्थात् यानी 2023 अगस्त 2023 अगस्तसम्म तक चल्नेछ। देश देशको के लिए निम्ति स्वतन्त्रता सेनानीहरूका लागि जुन लेखन आयोजन आदि हामीले गरिरहेका थियौँ, हामीले त्यसलाई अझ अघि बढाउनु पर्नेछ। मेरा प्यारा देशवासीहरू, हाम्रा पूर्वजका ज्ञान, हाम्रा पूर्वजका दीर्घदृष्टि अनि हाम्रा पूर्वजका एकात्म चिन्तन आज पनि कति महत्त्वपूर्ण छ। कितना महत्वपूर्ण है। जब त्यसको गहिराइमा जान्छौँ तब हामी आश्चर्यचकित बन्न पुग्दछौँ। हजारौं साल पुराना हाम्रो ऋग्वेदमा भनिएको छ, ओमान मापो मानुषी अमृतम धात तोकाय धनयाय संयो योम हिष्टा विषेवो मातृतमा विश्वस्य स्थायतु जगत्रो जनित्री। अर्थात् हे जल, तिमी मानवताको परम मित्र हौ, तिमी जीवन दायिनी हौ, तिमीबाट नै अन्न उत्पन्न हुँदछ र तिमीबाट नै हाम्रो सन्तानको हित हुँदछ। तिमीले हाम्रो सुरक्षा गर्नका साथै सबै खराबीहरू हटाउँदछौ। तिमी सबैभन्दा उत्तम औषधि हौ र तिमी यस ब्रह्माण्डका पालनहार हौ। सोच्नुहोस्, हाम्रो संस्कृतिमा हजारौं वर्ष अघि जल अनि जल संरक्षणको महत्त्व बुझाइएको छ। जब यो ज्ञान हामी आजको सन्दर्भमा हेर्छौँ तब रोमाञ्चित बन्दछौँ। तर जब यस ज्ञानलाई देशले आफ्नो सामर्थ्यको रूपमा स्वीकार्दछ तब ताकत अनेकौं गुणा बढेर जाँदछ। तपाईहरूलाई थाहा होला, मन की बातमा 4 महिना अघि मैले अमृत सरोवरको कुरा गरेको थिएँ। त्यसपछि अलग अलग जिल्लामा स्थानीय प्रशासन जुट्यो, स्वयंसेवी संस्थाहरू जुटे अनि स्थानीय मानिसहरू जुटे। हेर्दा हेर्दै अमृत सरोवरको निर्माण एउटा जन आन्दोलन बन्यो। जब देशका लागि केही गर्ने भावना भए, आफ्नो कर्तव्यको आभास भए, आउने पिँढीको चिन्ता भए, सामर्थ्य पनि जुट्दछ र संकल्प महान बन्दछ। मैले तेलङ्गानाको वारङ्गलको शानदार प्रयासबारे जानकारी पाएको छु। यहाँ एउटा नयाँ ग्राम पञ्चायत गठन गरिएको छ जसको नाम हो मङ्त्या वाल्या थाण्डा। यो गाउँ फरेस्ट एरियाको नजिकमा पर्दछ। यहाँको गाउँसँगै एउटा यस्तो ठाउँ थियो जहाँ मनसुनको समय पनि पानी थुप्रिने गर्थ्यो। गाउँलेहरूको पहलमा अब यस स्थानमा अमृत सरोवर अभियान अन्तर्गत विकसित गरिँदैछ। यसपटक मनसुनको समय भएको वर्षाले यो सरोवर पानीले भरिएको छ। म मध्य प्रदेशको मण्डलामा मोचा ग्राम पञ्चायतमा बनेको अमृत सरोवर बारे पनि तपाईहरूलाई बताउन चाहन्छु। यो अमृत सरोवर कान्हा राष्ट्रिय उद्यानको नजिकमा बनेको छ र यसबाट यस इलाकाको सुन्दरता अझ बढेको छ। उत्तर प्रदेशको ललितपुरमा नवनिर्मित शहीद भगत सिंह अमृत सरोवरले पनि मानिसहरूलाई धेरै आकर्षित गरिरहेको छ। यहाँको निवारी ग्राम पञ्चायतमा बनेको यो सरोवर 4 एकर भूमिमा फैलिएको छ। सरोवरको किनारामा गरिएको बिरुवा रोपनले यसको शोभा बढाइरहेको छ। सरोवरको छेउमा लगाएको 35 फिट अग्लो तिरङ्गा हेर्नका लागि टाढा टाढाबाट मानिसहरू आइरहेका छन्। अमृत सरोवरको यो अभियान कर्नाटकमा पनि जोरदार रूपमा चलिरहेको छ। यहाँको बागलकोट जिल्लाको बिल्केरुर गाउँमा मानिसहरूले अति सुन्दर अमृत सरोवर बनाएका छन्। वास्तवमा यस क्षेत्रमा
पहाडबाट निक्लिने पानीका कारण मानिसहरू धेरै समस्यामा पर्थे। किसानहरूका फसललाई पनि नोक्सानी पुग्ने गर्थ्यो। अमृत सरोवर बनाउनका लागि गाउँका मानिसहरूले सबै पानीलाई च्यानलाइज गरी एकतर्फ ल्याए। यसले इलाकामा भलबाढीको समस्या पनि समाधान भयो। अमृत सरोवर अभियानले हाम्रो आजको अनेकौं समस्याको समाधान त गर्छ नै, साथै हाम्रा भावी पिँढीका लागि पनि त्यति नै आवश्यक छ। यस अभियान अन्तर्गत कयौं ठाउँमा पुराना जलाशयहरूको पनि कायाकल्प गरिँदैछ। अमृत सरोवरको उपयोग पशुहरूको तिर्खा मिटाउनका साथै खेती किसानका लागि पनि भइरहेको छ। यी तलाउहरूका कारण वरिपरिका इलाकाको ग्राउन्ड वाटर टेबल बढेको छ। अर्कातिर यिनीहरूका चारैतिर हरियाली पनि बढिरहेको छ। यति मात्र होइन, कयौं ठाउँ मानिसहरूले अमृत सरोवरमा माछा पालनको तयारी गर्न जुटिरहेका छन्। मेरो तपाईहरू सबैसँग र विशेष गरी मेरा युवा साथीहरूसँग आग्रह छ, अमृत सरोवर अभियानमा जोश अनि उत्साहका साथ सहभागी बनी जल सञ्चय र जल संरक्षणका यी प्रयासहरूमा पूरा ताकत लगाउँदै यसलाई अघि बढाउनुहोला। मेरा प्यारा देशवासीहरू, असमको बोङ्गाई गाउँमा एउटा रोचक परियोजना चलाइँदैछ, प्रोजेक्ट सम्पूर्ण। यस प्रोजेक्टको उद्देश्य कुपोषण विरुद्ध लडाई हो र यस लडाईको तरिका पनि अति नै युनिक छ। यस अन्तर्गत कुनै आँगनवाडी केन्द्रका एकजना स्वस्थ बच्चाकी आमाले एक कुपोषित बच्चाकी आमालाई हरेक हप्ता भेटघाट गरी पोषणसित सम्बन्धित सबै जानकारीहरूमाथि चर्चा गर्दछन्। अर्थात् एकजना आमाले अर्की आमाको मित्र बनी मद्दत गर्दछन् र सिकाउँदछन्। यस प्रोजेक्टको सहयोगद्वारा यस क्षेत्रमा एक सालमा 90% भन्दा धेरै बच्चामा कुपोषण समाप्त भएको छ। तपाईहरू कल्पना गर्नुहोस् के कुपोषण हटाउनका लागि गीत सङ्गीत अनि भजन पनि प्रयोग गर्न सकिन्छ र? मध्य प्रदेशको दतिया जिल्लामा मेरा बच्चा अभियान, यो मेरो बच्चा अभियानमा यसको सफलतापूर्वक प्रयोग गरेको छु, जस अन्तर्गत जिल्लामा भजन कीर्तन आयोजित गरियो, जसमा पोषण गुरु भनिने शिक्षकहरूलाई बोलाइयो। एउटा घिला कार्यक्रम पनि भयो, जसमा महिलाहरूले आँगनवाडी केन्द्रका लागि मुठीभरि अनाज लिएर आउँदछन् र यसै अनाजद्वारा शनिबारको दिन बालभोज आयोजन गरिन्छ। यसद्वारा आँगनवाडी केन्द्रहरूमा बाल बालिकाको उपस्थिति बढ्नका साथै कुपोषण पनि घटेर गएको छ। कुपोषणप्रति जागरुकता बढाउनका लागि एउटा युनिक अभियान झारखण्डमा पनि चलाइँदैछ। झारखण्डको गिरिडीहमा साँप सिडीको एउटा गेम तयार गरिएको छ। खेल खेलमा बच्चाहरूले राम्रो र खराब पानीबारे सिक्ने गर्दछन्। साथीहरू, कुपोषणसँग जोडिएका यति धेरै अभिनव प्रयोगबारे मैले यस कारण बताइरहेको छु कारण हामी सबैले पनि आउने महिनामा यस अभियानसँग जोडिनु पर्नेछ। सेप्टेम्बर महिना चाडपर्वका साथसाथै पोषणसँग जोडिएको ठूलो अभियानलाई पनि समर्पित छ। हामीले हरेक वर्ष 1 देखि 30 सेप्टेम्बर बीच पोषण महिना मनाउने गर्छौँ। कुपोषण विरुद्ध सम्पूर्ण देशमा अनेकौं क्रिएटिभ अनि डाइभर्स एफर्ट्स गरिँदैछ। टेक्नोलोजीको इष्टतम उपयोग अनि जनभागीदारी पनि पोषण अभियानको महत्त्वपूर्ण अंश बनेको छ। देशमा लाखौं आँगनवाडी कार्यकर्तालाई मोबाइल डिभाइसेस दिनुदेखि लिएर आँगनवाडी सेवकहरूको पहुँचलाई मोनिटर गर्नका लागि पोषण ट्र्याकर पनि लन्च गरिएको छ। सबै एस्पिरेसनल डिस्ट्रिक्ट अनि नर्थ इस्टका राज्यहरूमा 14 देखि 18 सालका छोरीहरूलाई पनि
पोषण अभियानको परिधिमा ल्याइएको छ। कुपोषणको समस्या निराकरण गर्न यी कदमहरूमा मात्र सीमित छैन, यस लडाइँमा अन्य कयौं पहलको पनि महत्त्वपूर्ण भूमिका छ। उदाहरणका लागि जल जीवन मिसनलाई लिनुपर्दा भारतलाई कुपोषण मुक्त गराउन यस मिसनको पनि ठूलो असर हुनेवाला छ। कुपोषणको चुनौतीलाई सम्बोधित गर्न सामाजिक जागरुकतासँग जोडिएका प्रयासले पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु, आउँदो पोषण महिनामा कुपोषण वा मालन्युट्रिसन अन्त्य गर्ने प्रयासमा अवश्य भाग लिनुहोला। मेरा प्यारा देशवासीहरू, चेन्नईबाट श्रीदेवी वरदराजनजीले मलाई रिमाइन्डर पठाएका छन्। उनले माइगभमा आफ्नो कुरा यस प्रकार लेखेका छन्: नयाँ साल आउन अब 5 महिना भन्दा पनि कम समय छ र हामी सबैलाई थाहा छ आउने नयाँ साल इन्टरनेसनल इयर अफ मिलेट्सको रूपमा मनाइनेछ। उनले मलाई देशको एउटा मिलेट म्याप पनि पठाएका छन्, साथै सोधेका छन् मन की बातको आउँदो एपिसोडमा यसबारे चर्चा गर्न सकिन्छ। मलाई हाम्रो देशवासीमा यस प्रकारको जोश देख्दा अति नै सुन्दर अनुभूति हुन्छ। तपाईहरुलाई याद होला, युनाइटेड नेसन्सले एउटा प्रस्ताव पारित गरी वर्ष 2023 लाई इन्टरनेसनल इयर अफ मिलेट्स घोषित गरेको छ। तपाईहरुलाई यो जानकारी पाएर खुसी लाग्नेछ भारतको यस प्रस्तावलाई 70 भन्दा धेरै देशको समर्थन प्राप्त भएको थियो। आज विश्वभरि यस खस्रो अनाजको मिलेट्सको क्रेज बढ्दै गइरहेको छ। साथीहरू, जब म खस्रो अनाजको कुरा गर्दछु तब मेरो प्रयासलाई पनि तपाईहरुसँग शेयर गर्न चाहन्छु। बितेका केही समयदेखि भारतमा कुनै पनि विदेशी अतिथि आउँदा, राष्ट्राध्यक्ष भारत आउँदा मेरो कोसिस हुन्छ भोजमा भारतको मिलेट्स अर्थात् हाम्रो खस्रो अनाजबाट बनेका डिसेस बनाउन लगाऊ र के अनुभव गरे भने यी महानुभावहरूलाई ती डिसेस खुबै मन पर्ने गरेको देखे र हाम्रो खस्रो अनाजको सम्बन्धमा, मिलेट्सको सम्बन्धमा धेरै जानकारी एकत्रित गर्ने प्रयास पनि गर्दछन्। मिलेट्स खस्रो अनाज प्राचीन कालदेखि हाम्रो एग्रिकल्चर, कल्चर र सिभिलाइजेसनको अंश रहेको छ। हाम्रा वेदहरूमा मिलेट्सको उल्लेख गरिएको छ र यसै गरी पुराणहरू र तोल्काप्पियममा पनि यसबारे बताइएको छ। तपाई देशको कुनै पनि भागमा जानुहोस्, त्यहाँ मानिसहरूको खानपिनमा अलग अलग प्रकारको मिलेट्स अवश्य नै देख्नुहुनेछ। हाम्रो संस्कृति जस्तै मिलेट्समा पनि धेरै विविधता पाइन्छ। जौ, बाजरा, रागी, सावा, कंगनीर, चीना, कोदो, कुट्की, कुट्टू यी सबै मिलेट्स नै हुन्। विश्वमा भारत मिलेट्स उत्पादन गर्ने सबैभन्दा ठूलो देश हो। त्यसैले यस पहललाई सफल बनाउनका लागि ठूलो जिम्मेवारी पनि हामी भारतवासीको काँधमा छ। हामी सबै मिलेर यसलाई जन आन्दोलन बनाउनुपर्छ र देशवासीमा मिलेट्स प्रति जागरुकता पनि बढाउनुपर्छ। साथीहरू, मिलेट्स किसानहरूका लागि, विशेष गरी साना किसानहरूका लागि लाभदायी छ भनेर तपाईहरुलाई राम्ररी थाहा छ। खास गरी एकदमै कम समयमा यसको फसल तयार हुन्छ र यसमा पानी पनि ज्यादा चाहिँदैन। हाम्रा साना किसानहरूका लागि त मिलेट्स विशेष रूपले लाभकारी छ। मिलेट्सको भुसलाई उच्च कोटिको चारो मानिन्छ। हिजोआज युवा पुस्ता हेल्दी लिभिङ र इटिङलाई लिएर एकदमै फोकस्ड छन्। यस हिसाबले हेर्दा मिलेट्समा भरपूर प्रोटिन, फाइबर र मिनरल्स पाइन्छ। कतिपय मानिसले त यसलाई सुपर फुड पनि भन्ने गरेका छन्। मिलेट्सको एक होइन, धेरै लाभ छन्। यसले मोटापन कम गर्नुको साथै डायबिटिज, हाइपरटेन्सन र हार्ट रिलेटेड रोगको खतरालाई पनि
कम गर्दछ। इसके साथ ही यसका साथै पेट और यसले लीवर की पेट बीमारियों से र बचाव में लिभरको भी मदद बिमारीमा पनि ठूलो थोड़ी मद्दत देर गर्दछ। पहले ही केही अघि हमने मात्र कुपोषण के हामीले बारे में बात कुपोषणबारे की है। कुरा गरेका थियौँ। कुपोषण से कुपोषणसँग लड़ने में लड्नमा भी पनि मिलेट्स मिलेट्स एकदमै काफी मद्दतकारी लाभदायक है, साबित हुन्छ, क्योंकि किनभने ये प्रोटीन यो के साथ प्रोटिनका साथ साथै एनर्जी एनर्जीले से भी भरे भरपूर होते हुन्छ। हैं। देश में अहिले आज देशमा मिलेट्स को मिलेट्सलाई बढावा देने दिन के लिए धेरै काफी कुछ कुराको किया पहल जा रहा गरिँदैछ। है। इससे यससित जुड़ी सम्बन्धित रिसर्च और रिसर्च इनोवेशन र पर इनोभेसनमाथि फोकस फोकस करने के गर्नुका साथ साथै ही एफपिओसलाई प्रोत्साहित किया जा गरिँदैछ रहा है ताकि ताकि उत्पादन बढाउन बढ़ाया जा सकियोस्। सके। मेरा अपने किसान दाजुभाइ भाई दिदीबहिनीहरूसित बहनों से मेरो यही के आग्रह अनुरोध छ है भने कि मिलेट्स मिलेट्स अर्थात् यानी मोटो मोटे अनाज अनाजलाई को अधिक से धेरैभन्दा अधिक धेरै अपनाएं अपनाउनुहोस् और इसका र यसको फायदा फाइदा उठाएं। उठाउनुहोस्। मुझे आज देखकर मिलेट्सको काफी अच्छा सन्दर्भमा लगता काम है गर्ने कि स्टार्टअप्स आज पैदा कई ऐसे भइरहेको देख्दा स्टार्टअप्स उभर मलाई रहे हैं खुसी लाग्छ। जो मिलेट्स पर काम कर रहे हैं। इनमें से यीमध्ये कुछ केहीले मिलेट मिलेट कुकीज कुकिज बना बनाइरहेका रहे छन् हैं, भने तो कतिपयले कुछ मिलेट पैनकेक्स केक्स र और डोसा भी बना रहे बनाइरहेका हैं। छन्। वहीं अनि कुछ कतिपयले ऐसे चाहिँ हैं मिलेट जो इनर्जी बार्स र और मिलेट्स मिलेट ब्रेकफास्ट तैयार तयार कर रहे गरिरहेका हैं। छन्। मैं इस यस क्षेत्र में क्षेत्रमा काम गर्ने करने सबैलाई वाले म धेरै सभी धेरै लोगों को शुभकामना दिन चाहन्छु। बहुत बहुत शुभकामनाएं देता हूं। त्योहारों के चाडपर्वको इस यस मौसममा हम हामी लोग धेरैजसो खानेकुरामा अधिकतर पनि पकवानों में मिलेट्स ही उपयोग गर्छौँ। मिलेट्स का उपयोग करते हैं। आप तपाईँहरूले आफ्नो अपने घरमा घरों में बनाइएको बने यस्ता ऐसे खानेकुराको पकवानों की तस्विर तस्वीरें सोसियल मिडियामा मीडिया अवश्य पर सेयर जरूर शेयर गर्नुहोस् ताकि ताकि लोगों के मानिसहरूमाझ बीच मिलेट्सबारे लेकर जागरुकता बढ्न बढ़ाने में सकोस्। मदद मिले। मेरा प्यारा प्यारे देशवासी, देशवासियों, अभी मैले कुछ केही दिन दिन पहले अघि मैंने अरुणाचल प्रदेश प्रदेश स्थित के सियाङ सियांग जिल्लाको जिले में जोरसिङ गाउँको एउटा जोरसिंग खबर गांव की देखेँ। एक खबर देखी। यो खबर यस एक गाउँवासीले ऐसे बदलाव वर्षौंदेखि के बारे में प्रतीक्षा थी गरेको जिसका परिवर्तन बारे इंतजार थियो। इस गांव के लोगों को कई वर्षों से था। दरअसल खास गरी जोरसिङ गाउँमा यस महिना स्वतन्त्रता दिवसको दिनदेखि 4G इन्टरनेट सेवा सुरु गरियो। जसरी पहिला गाउँमा बिजुली पुग्दा मानिसहरू खुसी हुन्थे, खुश होते थे, अब नए त्यस्तै भारत खुसी में अहिले वैसी नयाँ ही भारतमा खुशी 4G 4G पुग्दा पहुंचने पर हुने होती गर्दछ। है। अरुणाचल र नर्थ इस्टका दुर्गम इलाकामा 4G को रूपमा नयाँ सूर्योदय भएको छ। सूर्योदय हुआ है। इन्टरनेट कनेक्टिभिटीले नयाँ बिहान लिएर आएको छ। जो सुविधाएं कभी पहिला ठुला सहरहरूमा बड़े मात्र शहरों हुने में सुविधा होती थी, अहिले वो डिजिटल डिजिटल इन्डियाले ने गाउँ गाउँमा गांव-गांव पुर्याएको में छ। पहुंचा दी है। इस यसै वजह कारण से देशमा देश में डिजिटल नए डिजिटल एन्टरप्रेन्योर एंटरप्रेन्योर पैदा हो रहे हैं। भइरहेको छ। राजस्थान राजस्थान जिले अजमेर के जिल्लाका सेठा सेठा सिंह सिंह रावतजी दर्जी दर्जी अनलाइन ई ई स्टोर चलाउँछन्। आप तपाईँ सोचेंगे, सोच्नुहोला, ये यो क्या त काम कस्तो हुआ? काम हो? दर्जी दर्जी ऑनलाइन अनलाइन दरअसल खास गरी सेठा सेठा सिंह सिंह रावत कोविड कोभिड के अघि पहले टेलरिङको काम टेलरिंग गर्थे। का काम करते थे। कोभिड आया आएपछि तो रावतजीले ने यस इस चुनौतीलाई मुश्किल नहीं, समस्या होइन तर बल्कि अवसरको के रूपमा में लिए। लिया। उनले कमन सर्भिस सेन्टर अर्थात् यानी CSC स्टोर जोइन गरे र और अनलाइन ऑनलाइन काम कामकाज कुरा शुरू गर्न किया। थाले। उन्होंने ग्राहकहरूले देखा धेरै कि मात्रामा ग्राहक बड़ी मास्कको अर्डर संख्या में दिइरहेको मास्क उनले का देखे। ऑर्डर दे रहे हैं। उनले उन्होंने केही कुछ महिलाहरूलाई महिलाओं को काममा काम पर राखे रखा र और मास्क बनाउन बनवाने थाले। लगे। इसके त्यसपछि बाद उनले उन्होंने दर्जी दर्जी अनलाइन ऑनलाइन नाममा नाम से आफ्नो अपना अनलाइन स्टोर ऑनलाइन सुरु स्टोर गरे, शुरू कर दिया, जसमा जिसमें उनले और भी कई अझ तरह से धेरै कपड़े प्रकारका कपडा वो बनाएर बनाकर बेच्न बेचने थाले। लगे। आज डिजिटल इन्डियाको डिजिटल बलमा इंडिया की ताकत सेठा से सिंहजीका सेठा काम सिंह जी का यति काम बढेको छ इतना कि अहिले बढ़ चुका है उनकोमा कि अब देशभरिबाट उन्हें अर्डर पूरे आउने देश से गर्छ। ऑर्डर मिलते हैं। सैकड़ों उनले महिलाओं सयौं को महिलाहरूलाई उन्होंने रोजगारी अपने यहाँ दिइरहेका छन्। रोजगार दे रखा है। डिजिटल इन्डियाले ने युपीको उन्नाव उन्नावमा रहने ओम प्रकाश सिंहजीलाई पनि डिजिटल एंटरप्रेन्योर एन्टरप्रेनर बना बनाएको दिया छ। है। उनले आफ्नो गाउँमा 1000 भन्दा 1000 से धेरै ज्यादा ब्रोडब्यान्ड ब्रॉडबैंड कनेक्सन कनेक्शन स्थापित स्थापित गरेका छन्। ओम प्रकाश जी ने अपने ओम प्रकाशजीले आफ्नो कमन सर्भिस सेन्टरको वरपर निशुल्क वाइफाई जोन निर्माण गरेका छन्, जसबाट आवश्यकतामा परेका मानिसहरूलाई ठूलो मद्दत मिलिरहेको छ। प्रकाश जी का काम ओम प्रकाशजीको काम अहिले यति बढेको छ कि उनले 20 भन्दा धेरै मानिसहरूलाई जागिर दिएका छन्। नौकरी पर रख लिया है। यी मानिसहरूले गाउँहरूको स्कुल, अस्पताल, तहसिल कार्यालय र आँगनवाडी केन्द्रसम्म ब्रोडब्यान्ड कनेक्सन पुर्याइरहेका छन् र साथै यसबाट रोजगार पनि प्राप्त भइरहेको छ। कमन सर्भिस सेन्टर जस्तै गभर्मेन्ट ई मार्केट प्लेस अर्थात् जेम पोर्टलमा पनि धेरै सक्सेस स्टोरिज देख्न सकिन्छ। साथीहरू, म गाउँहरूबाट यस्ता धेरै सन्देशहरू प्राप्त गर्ने गर्छु, जसमा इन्टरनेटको कारण आएको परिवर्तनबारे मलाई जानकारी दिएको हुन्छ।
इन्टरनेटले हाम्रा युवा हमारे साथीहरूको साथियों पढाइ की र पढ़ाई सिक्ने और शैलीलाई सीखने के परिवर्तन तरीकों गरिदिएको को छ। ही बदल दिया है। जस्तो जैसे कि यूपी की युपीकी गुड़िया गुडिया सिंह सिंह जब उन्नावको के ओमाइया अमोइया गांव गाउँमा में आफ्नो अपनी ससुराली ससुराल आउँदा आई तो उन्हें अपनी उनलाई आफ्नो पढ़ाई की पढाइको चिंता चिन्ता हुई, लागेको थियो। लेकिन तर भारत नेट ने भारतनेटले उनकी उनको चिंता यस का चिन्तालाई समाधान कर हटाइदियो। दिया। गुड़िया ने गुडियाले इंटरनेट के इन्टरनेट जरिए मार्फत आफ्नो अपनी पढाइलाई पढ़ाई अघि को बढाइन् आगे बढ़ाया र आफ्नो और अपना ग्रेजुएसन ग्रेजुएशन भी पुरा पूरा गरिन्। किया। गांव गाउँ गांव में गाउँमा से यस्ता धेरै कितने ही मानिसहरूले जीवन डिजिटल डिजिटल इन्डिया इंडिया अभियान अभियानबाट से नयाँ शक्ति नई प्राप्त शक्ति पा रहे गरिरहेका हैं। छन्। आप मुझे तपाईँहरूले मलाई गांवों गाउँका के डिजिटल डिजिटल एन्टरप्रेन्योर्स एंटरप्रेन्योर के बारे बारे में धेरैभन्दा धेरै लेखेर ज्यादा से पठाउनुहोस् ज्यादा लिख करके भेजें र त्यसको और उनकी सक्सेस सक्सेस स्टोरीज को स्टोरिजलाई सोसियल सोशल मीडिया मिडियामा पर भी अवश्य नै जरूर साझा साझा करें। गर्नुहोस्। मेरे मेरा प्यारे प्यारा देशवासियों, देशवासी, कुछ समय पहले केही समय अघि मैले मुझे हिमाचल हिमाचल प्रदेशबाट प्रदेश से मन की मन बातका की एक बात के एक श्रोता श्रोता रमेशजीको का पत्र मिला। प्राप्त गरे। रमेशजी ने रमेशजीले अपने आफ्नो पत्र पत्रमा में पहाडी पहाड़ों की क्षेत्रका कई कैयौँ असल खूबियों का कुराबारे जिक्र लेखेका किया। थिए। उन्होंने पहाडी लिखा क्षेत्रमा कि पहाड़ों बस्तीहरू पर बस्तियां टाढा भले ही टाढा हुने दूर-दूर भए बसती पनि हो, यहाँका लेकिन मानिसहरूको मन लोगों आपसमा के दिल नजिक एक हुने दूसरे के गर्छ बहुत भनेर नजदीक उनले होते लेखेका हैं। छन्। वाकई साँच्चै नै पहाड़ों पर पहाडी रहने वाले क्षेत्रमा लोगों रहने के मानिसहरूको जीवन से जीवनबाट हामी बहुत धेरै कुछ कुरा सीख सिक्न सकते सक्छौँ। हैं। पहाड़ों की पहाडको जीवन जीवनशैली शैली र और संस्कृति से संस्कृतिबाट हामी हमें पहिला पहला त पाठ तो यही परिस्थितिहरूको मिलता है दबावमा कि हम आएनौँ भने परिस्थितियों के दबाव में हामी न ती आए परिस्थितिमाथि तो सजिलै आसानी से उन पर विजय विजय भी हासिल गर्न प्राप्त कर सक्छौँ। सकते हैं। अनि और दोस्रो, दूसरा, हम हामी कैसे कसरी स्थानीय स्थानीय संसाधनों से संसाधनद्वारा आत्मनिर्भर बन सकते आत्मनिर्भर बन्न सक्छौँ हैं। जिस भनेर पहली पाठ सीख सिक्न का सक्छौँ। जिक्र मैंने किया, मैले उल्लेख उसका एक गरेको पहिलो सुंदर पाठको एक चित्र सुन्दर चित्र इन दिनों आजकल स्पीति स्पिति क्षेत्र क्षेत्रमा में देख्न देखने को सकिन्छ। मिल रहा है। स्पिति एक जनजातीय क्षेत्र हो। है। यहाँ इन आजकल दिनों मटर छोडाउने तोड़ने काम का भइरहेको छ। चलता है। पहाडी क्षेत्रको खेतमा यो मेहनती र कठिन काम हो। मुश्किल काम होता है। तर यहाँ लेकिन गाउँका यहाँ महिलाहरू गाँव की महिलाएं एकजुट इकट्ठा भई होकर एक मिलिजुली साथ मिलकर एकाअर्काको खेतमा एक मटर दूसरे के छोड्याउँछन्। खेतों से मटर तोड़ती है। यो इस काम कामका के साथै साथ-साथ महिलाहरू महिलाएं स्थानीय स्थानीय गीत गीत छपडा माझी माझी छपडा छपडा गीत पनि ये गाउँछन्। भी गाती है। अर्थात् यानी यहाँ आपसी सहयोग पनि आपसी लोक सहयोग परम्पराको भी हिस्सा हो। लोक परंपरा का एक हिस्सा है। स्पितिमा स्थानीय संसाधनको सदुपयोगको पनि एकदमै राम्रो उदाहरण पाइन्छ। यहाँ गाई पाल्ने किसानहरूले गोबरलाई सुकाएर बोरामा हाल्छन्। सुखाकर बोरियों में भर लेते हैं। जब जाडो महिना लागेपछि यी बोराहरूलाई गाई बस्ने ठाउँ जसलाई जगह खुड भनिन्छ जिसे यहाँ खुड कहते हैं त्यहाँ उसमें बिछा दिया ओछ्याइन्छ। जाता है। हिउँ बर्फबारी परेको के बेला बीच यी ये बोराहरूले बोरियां गाईलाई न्यानो गायों को ठंड बनाइराख्दछ। से सुरक्षा देती है। सर्दियां जाडो जाने महिना के गएपछि बाद यही गोबरलाई खेतों खेतमा में खाद के मलको रूप में रूपमा इस्तेमाल प्रयोग किया गरिन्छ। जाता है। यानी अर्थात् पशुओं पशुहरूको के वेस्टबाट वेस्ट से ही तिनीहरूको उनकी सुरक्षा पनि सुरक्षा हुने भी र और खेतों खेतका के लागि लिए मल खाद पनि भी। तयार गरिने कार्य खेती गरिन्छ। की लागत भी कम खेतीको और खेत में लागत पनि उपज कम भी र ज्यादा। खेतमा उब्जनी पनि धेरै। इसलिए त्यसैले ये क्षेत्र यो क्षेत्र इन आजकल दिनों प्राकृतिक खेतीको लागि खेती पनि के लिए एक भी प्रेरणा एक प्रेरणा बनिरहेको छ। बन रहा है। साथीहरू, इसी तरह के कई यस्तै सराहनीय प्रकारको अति प्रयास सराहनीय प्रयास हमारे हाम्रो एक और अझै पहाड़ी अर्को राज्य पहाडी राज्य उत्तराखण्डमा पनि देखने को देख्न मिल रहे सकिन्छ। हैं। उत्तराखंड में कई प्रकार उत्तराखण्डमा के थुप्रै औषधि और प्रकारका वनस्पतियां औषधि पाई तथा जाती हैं, वनस्पति पाइन्छ। जो हमारे सेहत के लिए बहुत फायदेमंद होती है। त्यो हाम्रो उन्हीं में से स्वास्थ्यका एक लागि फल एकदमै है लाभदायी छन्। बेडू। तीमध्ये एउटा इसे फल हो बेडु। हिमालयन फिग के यसलाई नाम से हिमालयन भी फिग जाना पनि जाता है। भनिन्छ। इस फल में यस फलमा खनिज और खनिज र भिटामिन प्रशस्त भरपूर मात्रामा मात्रा पाइन्छ। में पाए जाते हैं। लोग मानिसहरूले फल के रूप में यसलाई तो इसका फलको सेवन रूपमा त करते सेवन ही हैं, गर्छन् नै, साथै साथै कई अनेक बीमारियों रोगहरूको के उपचारमा इलाज पनि में भी यसको इसका उपयोग उपयोग हुने होता है। गर्दछ। यस फलको यिनै गुणहरूलाई ध्यानमा राख्दै अहिले बेडुको जुस, यसबाट बनाएको ज्याम, चटनी, अचार र यसलाई सुकाएर बनाएको ड्राई फ्रुटलाई बजारमा अलग अलग रूपमा पुर्याउने काम भइरहेको छ। प्रशासन की पहल बेडुलाई अन्जिरको नामले ब्रान्डिङ गरेर अनलाइन मार्केटमा बाजार तक निकालिएको छ। अलग-अलग रूपों में पहुंचाने में सफलता मिली है। बेडू को पहाड़ी अंजीर के नाम से ब्रांडिंग करके ऑनलाइन मार्केट में भी उतारा गया है। इससे यसबाट किसानहरूले आयको नयाँ स्रोत तो मिला ही फेटाएका है। छन्। साथ ही साथै बेडू बेडुका के औषधीय गुणको औषधीय लाभलाई गुणों का टाढा फायदा टाढासम्म दूर-दूर पुर्याउने तक काम पहुंचने भएको छ। लगा है। मेरे प्यारे देशवासियों, मेरा प्यारा देशवासी, मन की आज बातमा आज सुरुवातमा में हामीले आजादीका अमृत महोत्सवबारे कुरा गर्यौं। स्वतन्त्रता दिवसको महान पर्वका साथै भावी दिनमा अझ कैयौं पर्वहरू आउनेछन्। और भी कई पर्व आने वाले हैं।
अभी अबको कुछ केही दिन दिनपछि बाद नै ही भगवान भगवान गणेशको की आराधना आराधना का गरिने पर्व गणेश गणेश चतुर्थी है। चतुर्थी आउँदछ। गणेश चतुर्थी गणेश चतुर्थी यानी अर्थात् गणपति बप्पा के बप्पाको आशीर्वाद आशीर्वादको का पर्व। पर्व। गणेश चतुर्थी के चतुर्थीको पहले अघि ओणम का ओणमको पर्व भी पनि हो सुरु रहा हुँदैछ। है। विशेष विशेष रूप गरी से केरला में केरलामा ओणम शान्ति र और समृद्धि समृद्धिको की भावना भावनाका के साथ मनाया साथ जाएगा। मनाइन्छ। 30 30 अगस्त तारिक को हरतालिका तीज तीज भी पनि है। छ। ओडिशा उडिसामा में 1 1 सेप्टेम्बरमा सितंबर को नुवाखाई का पर्व पर्व भी मनाइन्छ। मनाया जाएगा। नुआखाई का नुवाखाईको अर्थ मतलब हो ही होता है नयाँ खाना, नया खाना। अर्थात् यानी यो पनि ये भी अन्य दूसरे थुप्रै कई पर्व पर्वों की जस्तै तरह ही हाम्रो कृषि हमारी परम्परासँग से जुड़ा सम्बन्धित छ। त्योहार है। इसी बीच यसबीच जैन जैन समाज का समाजको संवत्सरी पर्व भी होगा। संवत्सरी पर्व हमारे पनि ये हुनेछ। सभी पर्व हाम्रा यी सबै पर्वहरू हमारे हाम्रो सांस्कृतिक सांस्कृतिक समृद्धि समृद्धि र और जीवन्तताको जीवंतता पर्याय के हुन्। पर्याय हैं। म तपाईँहरू मैं आप सबैलाई सभी को यी पर्व इन र विशेष त्योहारों और विशेष अवसरहरूका लागि अवसरों के लिए शुभकामना दिन चाहन्छु। शुभकामनाएं देता हूं। यी इन पर्वों के पर्वहरूको साथ साथै साथ भोलि कल 29 अगस्तमा मेजर ध्यानचन्दजीको जन्म जयन्तीमा राष्ट्रिय खेल दिवस पनि मनाइन्छ। खेल दिवस भी मनाया जाएगा। हाम्रा युवा हमारे युवा खेलाडीहरूले खिलाड़ी वैश्विक मञ्चमा वैश्विक मंचों हाम्रो पर तिरङ्गाका शान हमारे बढाइरहन्। तिरंगे की शान बढ़ाते रहे। यही नै ध्यानचन्दजी यही प्रति हमारी हाम्रो ध्यानचंद श्रद्धाञ्जली जी के हुनेछ। प्रति श्रद्धांजलि होगी। देशका लागि हामी देश के सबैले लिए हम मिलेर सभी मिलकर यस्तै काम गरिरहौँ। ऐसे ही काम करते रहे। देशको मान देश का मान बढाइरहौँ। बढ़ाते रहे। यही इसी कामनाका के साथ म मैं अपनी बात आफ्नो कुरा समाप्त करता हूं। गर्दछु। आउँदो अगले महिना माह एक पटक बार फेरि फिर तपाईँहरूसित आपसे मन की बात होगी। हुनेछ। धेरै धेरै बहुत-बहुत धन्यवाद।